है हामी त यहाँ बुलबुलाइमा पर्यौँ है। एउटा ठाउँ खोज्दै हिँडेको, न नेट चल्छ, मोबाइलको लोकेसन देखाउँछ, न यहाँ पाइयो 8 किलोमिटर देखाउँछ कता हो कता हो। नभए यतातिर मजाको रहेछ नि प्लानिङहरू है, घर तर मजा आएको, रेजिडेन्सियल रेजिडेन्सियल एरियाहरू छ। अब सोध्ने ठाउँ पो भएन त, यहाँ एकचोटि यहाँबाट हेर्नु पऱ्यो नक्सा, अनि सोधेर चाहिँ जानु पऱ्यो। सिधै भन्छ त्यसले त, योभन्दा अगाडि त के छ यहाँ, रुवा के लेखेछ, सेप्टेम्बर हो, 27 सेप्टेम्बर हो। योभन्दा अगाडि बाटो छ कि छैन है, योभन्दा अगाडि त बाटो छैन ल, उयो गाडीले इसारा गऱ्यो नि यसले यहाँ होइन, हेर योभन्दा अगाडि बाटो छैन, यताबाट जानु पऱ्यो। हेर देखाएपछि बाटो छैन, यताबाट निस्किनु पऱ्यो, ऊ त्यहाँ सोध्नु पऱ्यो अनि हिँड्नु पऱ्यो। यो त पुरा गजबको ठाउँ रहेछ नि यार है, सिङ्गल सिङ्गल घर, फ्री फ्रीको घर, अपार्टमेन्ट अपार्टमेन्ट, मजाको ठाउँ रहेछ। त्यो मोहम्मदले यहाँ घर पाएको थियो अरे 700 घरै पाएको अरे, उसलाई के मन परेन अब।
हामीलाई चाहिने घर अरूले पाउँछन्। बालकृष्णले भाइले पनि घर खोज्नु भन्दै थियो, घर त खोज्ने नि, यहाँ घर मुखले भन्दा सजिलो छ, खोज्ने बित्तिकै एडभान्सको कुरो हुन्छ। अनि कफी खाने हो, कफी खाउँ है, पहिला कफी खाउँ अनि सोधौँ ल। बस त छ, बस छ, बस छ, बस। कफी खाएर अब कफी खानु रोकेको, कफी खाने है, न्यु इयर हजुर नतार हटाएको छैन। ठाउँ त बडो रमाइलो रहेछ यार, त्यो लोकेसनमा गुगलबाट नै कुन कुन एजेन्सी छ भनेर लिस्ट निकालेर अनि म्याच गर्ने लोकेसनहरू यहाँ रहेछ, मेलहादा म्युनिसिपालिटी होइन, हामी यहाँ छौँ, जानुपर्ने चाहिँ त्यहाँ हो, जानुपर्ने त्यहाँ हो, हामी यहाँ छौँ। ट्वेन्टी फाइभ अप्रिल चाहिँ यतातिर भयो अघि हेरेको होइन, त्यहाँबाट मासतिरै जानुपर्ने भयो, हिँड्दै जाने हो, बस लेखेकै छैन यहाँ, त्यो कुइमबाट जाने